प्रियहरू फेरि पनि तपाईँको सामुन्ने म छोटो वचनको उत्साह लिएर आएको छु। डेभल इन जिजस, यसुमा रहनु, यसु भित्र रहनु, यसुमा रहनु, यसु भित्र रहनु भन्ने विषयमा म बोल्न पवित्र धर्मशास्त्रबाट बोल्न आएको छु। प्रियहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रियहरू तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो यो भिडियोमा यो सङ्गतिमा च्यानलमा आउनुभएकोमा तपाईँहरूलाई हृदयदेखि स्वागत छ। धन्यवाद। गड ब्लेस यु। आउनुहोस् हामी सुरु गर्नेछौँ। सबैभन्दा पहिला मत्ती 7:21बाट, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। मत्ती 7:21मा प्रभु यीशुले पृथ्वीमा हुँदाखेरि उहाँले सिकाउनु भएको डाँडाको उपदेश, माउन्ट अफ सर्मन, सिकाउनु भएको शिक्षा, उपदेश, परामर्श, काउन्सिलिङ, सरसल्लाह हामी पाउँदछौँ। उहाँले भन्नुभएको थियो कि मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा इन्ट्री हुने छैन, स्वर्गमा जाने छैन, झोकी नझोकियो भ्रम नपर। अनि कस्तो मुखले प्रभु प्रभु भन्ने मात्रै भन्ने मानिस चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, उसको आत्मा स्वर्गमा जाने छैन भनेर यसले ग्यारेन्टी गरेर ठोकेर भन्नुभएको छ। तर मुखले चाहिँ प्रभु प्रभु भन्ने, तर व्यवहारमा चाहिँ दुष्टतालाई बगेर हिँड्ने, झुट कुरालाई बगेर हिँड्ने, होइन, परमेश्वरको प्रेममा पवित्र जीवन नजिउने, वचन अनुसार नजिउने, अरूको प्रेम नगर्ने, परमेश्वरलाई प्रेम नगर्ने, परमेश्वरको आदर नगर्ने, झुटो कुराको आदर नगर्ने, झुटो कुरालाई मान्ने, अरूको बोधेखाइ गर्ने, अरू नराम्रो कुरा बोल्ने, थर्काउने, मार्ने, काट्ने, झुटो बोल्ने, नराम्रो कुरा खाने मान्छेलाई स्वर्गको इन्ट्री छैन भनेर उहाँले भन्नुभएको छ। मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, तर कस्तो मानिसले, कस्तो व्यक्तिले मात्रै स्वर्गीय परमेश्वरको राज्यमा, अनन्त राज्यमा प्रवेश गर्नेछ है। शरीर जाने त होइन, आफू जाने हो। आफू मरेपछि शरीर मरेपछि आफू जाने हो स्वर्गमा। त्यही पनि जिउँदो हुँदा नै स्वर्गमा हुनुहुने पिता परमेश्वरको, प्रभु यीशु ख्रीष्टको वचन विश्वास गर्ने, पालन गर्ने, जीवन उतार्ने व्यक्ति मात्रै जानेछ फेरि आत्मा स्वर्गमा। उसको आत्मा कहिले मर्दैन मान्छेको। त्यही भएर स्वर्गमा हुनुहुने मेरा पिता भने यसरी भन्नुभएको छ। स्वर्गमा हुनुहुने मेरा पिताको अर्थ स्वर्गमा हुनुहुने यीशु ख्रीष्टको पिता, यीशु ख्रीष्टका पिता, हामीहरूका पिता परमेश्वरको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश पाउनेछ। अब पिताको इच्छा के हो त भन्दाखेरि फेरि हामी सम्झौँ, यसुले पिताले देखाउनु भएको छ, मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, जाने छैनन्, तर स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने व्यक्ति मात्रै स्वर्गमा प्रवेश गर्नेछ, जानेछ भनेर यसुले भन्नुभएको छ। नझोकियो, भ्रम नपर। यो पहिलो कोरिन्थी 16को त्यसमा पाउँछ, परमेश्वर गोलबालको परमेश्वर हुनुहुन्न, नझोकियो, खराब सङ्गतले भ्रम नपार, तिमीलाई सचेत रह, सत्य के हो, सत्यको चिन्ह जान छान, बुद्धि लगाओ, दिमाग त दिएको छ नि, दिमाग भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि अनि फेरि पिताले भन्नुहुन्छ अर्को ठाउँमा, परमेश्वर पिताको इच्छा के हो त भन्दा, परमेश्वर पिताको इच्छा यो हो कि जसलाई परमेश्वर पिताले स्वर्गबाट पृथ्वीमा पठाउनु भएको छ, ताकि सबैजनाले त्यसलाई विश्वास गरोस्, उसको इच्छालाई सुनोस्, उसको वचन विश्वास गरोस्, उसको कुरा मानोस् भनेर पठाउनु भएको छ। त्यो को यीशु हुनुहुन्छ। पिताले देखाउनु भएको छ पिता परमेश्वरलाई, अनि पिताले फेरि पुत्रलाई सम्पूर्ण अधिकार दिएर सम्पूर्ण सामर्थ संसारको मुक्तिदाता, उद्धारकर्ता, पाप क्षमा गर्ने, लौटीको बारे, स्वर्ग लान सक्ने, नरकमा फाल्न पनि सक्ने, पाप दण्ड अनुसार पाप गरेर पापबाट नफर्किने, पाप नछोड्नेहरूको लागि, झुटा कुराहरूलाई मान्नेहरूको निम्ति पनि भन्नुभएको छ। त्यसले गर्दा पिताको अब इच्छा के हो त तपाईँलाई देखाउन चाहन्छु। प्रियहरू, म देखाउन चाहन्छु, आउनुहोस् यो समय पवित्र धर्मशास्त्रबाट हामी हेर्छौँ। धर्मशास्त्रबाट पहिलो यूहन्नाको 3:21 भन्दा पनि हामी 23 पढ्नेछौँ। प्रियहरू, 23 पढ्छौँ। पहिलो यूहन्ना 3:23 उहाँको आज्ञा यही हो, पिता परमेश्वरको आज्ञा पृथ्वीवासीलाई यही हो कि हामीले उहाँका पुत्र अथवा परमेश्वर पिताका पुत्र यीशु ख्रीष्टको नाउँमा, यीशु ख्रीष्टमा विश्वास गर्नुपर्दछ। र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम एउटाले अर्कालाई प्रेम गर्नुपर्दछ। अब प्रेम कसैलाई प्रेम गर्छ भने के मान्छे मान्छ। यदि मानौ मैले मेरो बाबाको आज्ञा पालन गर्छु भने, प्रेम गर्छु भने मेरो बाबाले भनेको मान्छु, असल कुरा मान्छु, खराब कुरा मान्दिनँ म। यदि मैले बाबालाई प्रेम गर्दिनँ भने मैले बाबाले भनेको टेर्ने मलाई छैन, उसको वचन शिक्षा मान्दैन। त्यसै गरी धेरै मान्छेले परमेश्वर विश्वास गर्छु, म मान्छु, प्रेम गर्छु भन्छन्, तर परमेश्वरलाई विश्वास गर्छु भन्नेले, परमेश्वरलाई प्रेम गर्छु भन्नेले परमेश्वरलाई के हृदयबाट आराधना गरेको छ, के परमेश्वरको स्वरूपमा बनेको मानिसलाई के प्रेम गरेको छ, उत्साह दिएको छ छैन भने गाली गर्ने, धम्काउने, आरोप लगाउने गर्छ भने त्यो मान्छेले परमेश्वरलाई विरोध गरेको छ र परमेश्वरले बनाउनुको स्वरूपको मानिसलाई पनि
गरिरहेको छ अनि त्यो मान्छे चाहिँ पतन र दण्डको योग्य हुनेछ भनेर बाइबल लेखेको छ। त्यस कारणले हामीले मत्ती 6:21 पढ्यौँ, यसुले भन्नुभएको थियो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, तर स्वर्गमा हुने मेरा पिताको इच्छा पालन गर्ने, उहाँको वचन पालन गर्ने, शिक्षा पालन गर्ने व्यक्तिले मात्रै स्वर्गमा प्रवेश गर्नेछ भन्नुभएको छ। पिताको राज्यमा प्रवेश गर्नेछ। पिताको इच्छा के हो भन्दा पिताको इच्छा चाहिँ जसलाई पिताले संसारमा पठाउनु भयो अधिकार दिएर मुक्ति दिन उद्धार दिन मानिसहरूलाई पृथ्वीवासीलाई, त्यो व्यक्ति येशू हुनुहुन्छ। येशू ख्रीष्ट पृथ्वीमा अवतार लिएर आउनुभयो 2000 वर्ष अगाडि। सबैजना धर्म होइन, बुद्ध, अल्लाह, राम, संसारका सबै धर्मगुरुहरू आएर मरेर गए र कसैले पनि मानिसलाई राम्रो कुरा त सिकाए तर पापको क्षमा, मृत्युपछि न्यायपछि स्वर्गको राज्य दिन सकेनन्। त्यही भएर खुदा नलिएको हुनाले येशू अन्तिममा आउनु परेको। त्यही भएर येशू ख्रीष्ट आएर पनि फेरि मृत्यु जित्नुभयो, मृत्युमाथि बौरी उठ्नुभयो। कुनै पनि ईश्वरहरू भगवानहरू मरेर भएनन्, भएका भए मध्य गर्ने थिए, तर येशू ख्रीष्ट मात्रै मृत्युमाथि बौरी उठ्नुभयो, मृत्युमाथि विजय हुनुभयो, यो मृत्युलाई जित्नुभयो, रोगलाई जित्नुभयो, श्रापलाई जित्नुभयो, बोधलाई जित्नुभयो। त्यसकारण येशू मात्रै जीवित परमेश्वर हुनुहुन्छ, मृत्युमाथिका परमेश्वर हुनुहुन्छ, उहाँ पुनरुत्थान हुनुभएको छ। त्यही भएर मैले उहाँलाई गरेको। त्यसले गर्दा पिताको आज्ञा के हो, इच्छा के हो भने परमेश्वर पिताले अधिकार दिएर पठाउनु भएको व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ पृथ्वीमा। हो त्यो व्यक्तिलाई, त्यो व्यक्तिको बलिदान मर्नु, मानिसको पाप अधर्म मेट्नको लागि कुछ टाँगेर मरिनु, काटिनु हो, बौरी उठ्नु, रगत बगाउनु भने रडले गरेको होइन, मानिसको तपाईँ मेरो फाइदाको लागि। र पापहरू मेटेर पृथ्वीमा कुनै चिज बनेको छैन। र पानीले शरीर लुगा हुन्छ, तर रगतले आत्माको येशूको पवित्र रगतले हाम्रो पापको तागत हुन्छ। त्यो धुनको लागि पत्ता गरेर पाप क्षमा मागेको रगत धुइन गऱ्यो, विश्वास गर्नु बलिदानमा, अनि बल्ल मुक्ति पाउने हो, स्वर्ग प्रवेश गर्ने हो। त्यसले येशूलाई विश्वास गर्ने र उहाँको शिक्षा अनुसार जीवन जिउने व्यक्तिले मात्रै स्वर्गमा प्रवेश गर्नेछ, नजोगिने भ्रमण पनि हुनुभएको छ। किनभने येशू नै प्रेरित 4:12 भन्छ, स्वर्ग मुनि पृथ्वीमाथि येशूको नाउँ मात्र दिएको छ। येशू ख्रीष्टको नाउँमा हरेक नाउँभन्दा उच्च नाम, हरेक देवताहरूभन्दा महान नाम, शक्तिशाली नाम छ। त्यो नाममा हरेक ढुँडा टेक्नेछ। भूत रहेका भूतहरूले, दिएका शासकहरूले, सबै सृष्टिहरूले सबै मानिसहरू ढुँडा टेक्नेछ न्यायको दिनमा। तर उद्धार मुक्ति पाउनको लागि चाहिँ, मुक्ति पाए प्रभुलाई जिउँदो हुँदा नै विश्वास गर्ने, स्वीकार गर्नेहरूको लागि चाहिँ अनन्त स्वर्ग हुन्छ। पछि आत्माको न्याय गर्दा त विश्वास नगरिकन, स्वीकार नगरिकन यसोलाई मरेकाहरूको आत्मा चाहिँ चाहे ठुलो धनी होस् गरिब होस् नर कुण्डको आँखा लिनेछ मैले भन्नुभएको छ। त्यसले गर्दाखेरि प्रियहरू, स्वर्ग मुनि पृथ्वीमाथि येशूको नाम मात्रै पिता परमेश्वरले दिनुभएको, त्यो नाममा मात्रै स्वीकार गर्दाखेरि उद्धार मुक्ति अनन्त जीवन स्वर्ग पाउने सन्तोष पाउने छैन। झुकेर हामी नपरौँ, तीर्थयात्रा गएर अनि झुटा ईश्वरलाई मान्दा मुक्ति पाउने छैनौँ। बाइबलले यसबाट भनेको छ प्रियहरू। त्यसले गर्दाखेरि तपाईँलाई भन्न चाहन्छु, व्यवस्था किताबमा जाउँ हामी, येशू मात्रै सबै देवताहरूभन्दा पनि, धर्महरूभन्दा पनि, सृष्टिहरूभन्दा पनि माथि हुनुहुन्छ। अनि उहाँलाई पुकार्नेहरूले मात्रै मोक्ष, स्वर्ग, अनन्त जीवन प्राप्त गर्नेछ, अनन्तसम्म मृत्युपछि जीवन पाउनेछ। म तपाईँलाई भन्न चाहन्छु, यहाँनिर व्यवस्था 10को म केही पद पढ्नेछु। 14 पद, आकाशहरू, हेभन भन्छ इङ्ग्लिसमा, आकाशहरू, सर्वोच्च आकाश मण्डलहरू, आकाशमाथि धेरै मण्डलहरू छन् है, सम्झेर मण्डलहरू छन्, र पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरका हुन्, पिता परमेश्वर येशू ख्रीष्टका हुन्। अब हेरौँ 17, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै, व्यवस्था 10:14-17, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका पनि परमेश्वर। हेर्नुहोस् है, देवताहरूको पनि देवता, भगवान्भन्दा पनि महान परमेश्वर। भगवान् कालमुनिका छन्, येशू ख्रीष्ट कालमाथिका हुनुहुन्छ। जहिले कालमाथिका माथि हुने भने विजय हुन्छ, परमेश्वर हुन्छ, वैशाली हुन्छ। किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु, महान परमेश्वर, शक्तिशाली र भययोगी हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिले घुस लिनुहुन्न। उहाँले अनाथ र वृद्धहरूलाई समर्थन गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भजन र वस्त्र दिनुहुन्छ। परमप्रभु तिमी आफ्नो परमेश्वरको डर तिमीहरूले मान, उहाँको सेवा गर, उहाँलाई पक्रिएर राख, उहाँकै नाममा तिमीहरूले शपथ खाओ। आमेन। यहाँ भनेको छ प्रियहरू, अनि परमप्रभु परमेश्वर नै येशू ख्रीष्ट नै ईश्वरहरूका पनि परमेश्वर, प्रभुहरूका पनि परमप्रभु, प्रभुहरूका पनि, भगवानहरूका पनि, देवताहरूका पनि, धर्महरूका पनि, सृष्टिहरूका सबैभन्दा माथिल्लो लेभलको परमेश्वर चाहिँ ईश्वर हुनुहुन्छ। अरू सबै ईश्वरहरू चाहिँ, भगवानहरू चाहिँ काल्पनिक छन्, तर येशू कालमाथि हुनुहुन्छ। अनि हरेक भगवानहरू मरेर फेरि पुनरुत्थान भएनन्, जीवित भएर आएनन्। गीताको पुराणमा, मुस्लिमको किताबमा, अरू धर्ममा लेखेको छैन। बुद्ध त्रिपिटकको मरेको मतलब लेखेको छ, जीवित भएर आएको लेखेको छैन, आउँछु भनेको छैन। यसरी मरेको मान्छे बाट जीवित भएर आउनु, जीवित भएर आउनु भनेर बाइबलमा लेखेको छ। जीवित हुनुभयो उहाँ,
र अनि फेरि लिन आउँछु धर्मी होला भन्नुभएको छ। अरूले त भने लिन आउँछु भनेर, अनि मरेर कसै गई गरे टाट कसै गएर बिदाई भयो। अब जीवनमा कहिले आउने छैन, तर आउँदैन मरेको चिज के आउने, तर जीवित भएको चिज मात्रै आउँछ। कहिले यसो जीवित हुनुहुन्छ, मृत्युलाई जित्नु भएको यसले मात्रै हो। त्यसले गर्दा यसो मात्रै प्रभु र परमेश्वर हुन्छ। उहाँलाई विश्वास गर्ने मात्रै, उहाँलाई स्वीकार गर्ने मात्रै, उहाँको शिक्षालाई पालन गर्ने मात्रै, उहाँलाई पछ्याउने मात्रै, उहाँको विरुद्धमा नगइकन उहाँको पछि उभिनेहरू मात्रै मुक्ति पाउनेछ, तपाईँको क्षमा पाउनेछ, अनि स्वर्गको राज्यमा भविष्य न्यायको दिनमा प्रवेश गर्नेछ। हामी नजिकै प्रियहरू, हामी कन्फ्युज नहौँ, तपाईँको शास्त्र स्पष्ट छ। र यही यसुको बारेमा गीताको त्रिपिटकमा बुद्धले भनेका छन्, मलाई नपुज्नु म ईश्वर होइन भनेर भनेका छन्। मभन्दा पछि एकजना आउनुहुन्छ जो सृष्टिको अहिले हुनुहुन्थ्यो, उहाँको नाम यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँ कुरो लागेर मर्नुहुन्छ, गाडिनुहुन्छ, अनि उहाँले मृत्यु जितेर आउनुहुन्छ, अनि उहाँले उहाँलाई विश्वास गर्छ, उहाँले निवारण गर्नेछ, उहाँ चाहिँ निवारण गर्नेछ। अनि उहाँको वचनबाट सुन, उहाँको वचनबाट विश्वास गर भनेको चाहिँ यीशुले भनेको। अल्लाहले अन्तिममा अल्लाहको कुरानको अन्तिम भन्नुभएको छ, जगतको अन्त्य न्याय गर्ने यीशु हुनुहुन्छ भनेको छ। हिन्दूको शास्त्रमा गीता पनि त्यही लेखेको छ। 4:35 माथि पढ्यो भने 4:35 माथि लेख्यो भने अरू विभिन्न शास्त्रमा लेखेको छ, जगतको उद्धारकर्ता मुक्तिदाता चाहिँ यीशु नै हुनुहुन्छ। एउटा बलि राजा भने बलि हुने आउनेछ, सोमरस खुवाइनेछ, किल्ला ठोकिनेछ, बलिदा हुनेछ, फेरि मृत्युबाट जीवित भएर उठेर आउनेछ, बलि हुने पुनरुत्थान भएर आउनेछ, मृत्यु विजय हुनेछ, व्यक्ति यीशु हुनुहुन्छ भनेको। अब हामी खोज्दैनौँ, अब हामी पढ्दैनौँ, अब हामी नखोजेपछि नपढेपछि जान्दैनौँ। त्यसैले प्रियहरू, यीशु ख्रीष्ट मात्रै मुक्तिदाता उद्धारकर्ता सबै धर्मगुरुहरूले सबै धर्मशास्त्रले भनेको छ। हामीलाई नझुक्योस् भनेर, कन्फ्युज नहोस् भनेर मैले पनि सबै धर्मशास्त्र पढेर अनि त्यो बाइबल पढेपछि मैले पत्ता लगाएको र मैले मुक्ति उद्धार पाएको क्षमा रोगबाट सङ्घाइ पाएर म उहिले मर्नुपर्ने मान्छे, यस राटोले मर्छ भनेको मान्छे आज बाँचेर रोगको सेवा गरिरहेको छु। यो प्रभुको अनुग्रहको शक्तिले गर्दा आमेन, यसैलाई महिमा हो। त्यसले गर्दा प्रियहरू, यीशु ख्रीष्ट नै साँचो परमेश्वर हुनुहुन्छ। अब हामी जाउँ यूहन्ना 15 अध्यायमा 4, ममा रहो र म तिमीमा रहन्छु। यसरी हाँगा दाखु पनि रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, यसरी तिमीहरू पनि रहेन भने तिमीहरूले पनि सक्दैनौ। अब यीशु ख्रीष्ट चाहिँ दाखुबाट हुनु भनेर भन्नुभएको छ। दाखुबाट जस्तै हुनुहुन्छ, हामी चाहिँ हाँगाहरू। यसरी हाँगा दाखुबाट रह्यो भने फल फल्छ। त्यसै गरी हामी यीशुमा रह्यौँ भने, कनेक्सन भयो भने, जोडियौँ भने, वचन अनुसार म कसरी रहने भन्दाखेरि वचन सुन्ने, वचन पालन गर्ने, वचन विश्वास गर्ने, वचन पालन गर्ने, वचन आज्ञाकारी हुने क्या। त्यसो यीशुमा रह्यो हामी, अनि हामीबाट फल फल्नेछ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, सम्यक फुलहरू हामीबाट फल्नेछ। दाखुबाट मौतबाट चाहिँ हाँगाहरू यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने फेरि धेरै फल फलाउनेछ, किनकि मबाट अलग रहेर तिमीहरूले के गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर बेलुकाइन्छ। हेर्नुहोस् त, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्तो हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन्, जलिहाल्छन्। आमेन। 6मा भन्छ प्रियहरू, आज धेरै मानिसहरू बाइबल विरोध गर्छन्। बाइबल विरोध गर्ने, अनि प्रत्येक परमेश्वर येशू होइन भन्ने, अनि आफ्नै पुराना कुराहरू लिएर आउने, पुराना किंवदन्ती ल्याउने, कथा ल्याउने, दन्त्य कथा, बुद्ध कथा, नष्ट हुने कथा, विरोध गर्ने कथा, झगडा ल्याउने कथा, अरूलाई विवाद ल्याउने कथा बोलिरहेका छन् प्रियहरू। त्यसै कारण बाइबलले भन्छ, बाइबल चाहिँ परमेश्वरको पवित्र शास्त्र हो, यो परमेश्वरको आफ्नो लेखेको किताब हो। यो किताब यो चाहिँ शक्तिशाली छ, सिकाउनको लागि तालिम दिन लाउँदैछ भनेर बाइबलले भनेको छ। त्यसले गर्दा यो बाइबल विरोध गर्ने, परमेश्वरलाई विरोध गर्ने मानिसहरूको चाहिँ आयु छोटो छ र उसको जीवनमा परमेश्वरले प्रस्ताव गर्ने समय दिनुहुन्छ। यदि प्रस्ताव गरेन भने परमेश्वरले त्यसलाई ठक्कर खान ढुङ्गा लानुहुन्छ र ऊ नष्ट हुनेछ। बाइबलले पनि भनेको छ स्कुलको किताबमा 37 अध्यायतिर, तिमीहरूले एउटा पापी मानिसलाई, ईश्वर निन्दकलाई, ईश्वर विरोधीहरूलाई के हो र चेतावनी दियो, सम्झाऊ, बुझाऊ, प्रार्थना गर भनेको छ। यदि मानेन भने छोडिदियो, म त्यसलाई ठक्कर खाने ठाउँमा राख्ने ढुङ्गामा पुर्याउने छु। ठक्कर खाए त मर्नेछ, त्यसको रगतको लेखमा लिने छैन। आउनुहोस् न हेरौँ। ओरा लबा शान्द लबा रिका लबा शान्ति। म तपाईँलाई देखाउन चाहन्छु प्रियहरू, यहाँ म तपाईँलाई यहाँ भन्छ के अरे यो स्केल लगाउन चाहन्छु। जानुहोस् म पढ्नेछु यहाँ 2 को चेतावनी 6 देखि तल है त, 3 को 6 देखि तल है, सरी 3 को 16 देखि तल। 7 दिनको अन्त्यमा प्रभुको वचन मौका आयो, हे मानिसको छोरो, मैले तँलाई इस्रायल घरानाको पहरेदार सिपाही तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। जब म एउटा दुष्ट मानिसलाई त निश्चय नै मर्ने छस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्धमा सल्लाह दिनस् भनेदेखि
त्यो मानिस पापको कारण मर्नेछ, ठरै मर्नेछ, त्यसको रगतको लेखा तपाईँबाट लिनेछु। तर यदि तैँले त्यस मानिस, दुष्ट मानिसलाई, ख्रिस्ट विरोधी, बाइबल विरोधी, स्वर्ग विरोधी, परमेश्वर बिनाको पृथ्वीमा बस्ने हो हावा पानी बुद्धि प्रयोग गर्ने अनि उहाँलाई विरोध गर्ने, बाइबल विरोध गर्ने, परमेश्वर विरोध गर्ने, क्रिस्चियनहरूलाई विरोध गर्ने, संसारलाई विरोध गर्ने मानिसलाई के भनेको छ? चेतावनी दे, सम्झा भनेको छ। यदि तैँले त्यसलाई दुष्ट मानिसलाई चेतावनी दिनुहोस् भने त्यो आफ्नो दुष्टाइमा अथवा आफ्नो खराब चालदेखि फर्कदैन भने त्यो आफ्नो अधर्ममा नै त्यो मर्नेछ। तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। फेरि जब कुनै एउटा धर्मी मानिस, असल मानिसहरूले धार्मिकताबाट फर्केर दुष्टाइ गर्छ, बाइबलको विरोध गर्छ, परमेश्वरको विरोध गर्छ भने, दुष्टाइ गर्छ भने त्यसको लागि ठक्कर खाने ढुङ्गो मैले राखेँ भने त्यो मर्नेछ, त्यो ठरै मर्नेछ। तैँले त्यसलाई चेतावनी नदिएकोले त्यो आफ्नै पापको कारण मर्नेछ। त्यसले गरेका अधर्म कर्महरूको लेखा हुने छैन र त्यसको रौदो लेखा तपाईँले लिनेछु। तर यदि त्यस धर्मी मानिसलाई तैँले पापको नगर भनेर चेतावनी दिइस्, सम्झाइ बुझाइ, प्रार्थना गरिस्, त्यसले पाप गरेन भने, त्यो पापबाट फर्क्यो भने, प्रस्ताव गर्यो भने, त्यो निश्चय नै चेतावनी गर्यो भने त्यसले प्राण बचाउनेछ, त्यसलाई बचाउनेछु। तैँले सम्झाउँदा पनि, तैँले बुझाउँदा पनि, तैँले चेतावनी दिँदा पनि उसले मानेन भने, बाइबल गरिराख्यो, परमेश्वर ईश्वर निन्दा गरिराख्यो भने त्यो मानिसलाई म ठक्कर खाने ठाउँ ढुङ्गो राख्नेछु, त्यो ठोकेर मर्नेछ, सुठाएर मर्नेछ भन्नुभएको छ। रगत लेखा तपाईँले छैन, तर सम्झाउनु चाहिँ पर्दो रहेछ। दाजुभाइहरूलाई, विरोधीहरूलाई सम्झाउनु पर्दछ। हामी एउटा कोही विरोधी हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने प्रिय तपाईँले सम्झाउनुहोस्, बाइबल विरोध नगर्नुहोस्, परमेश्वरको विरोध नगर्नुहोस्। उहाँको विरोध गर्नेहरू कोही पनि कसैको पनि भलो भएको देखेको छैन। अकालमा मरेका छन्, जिन्दगी बर्बाद भएको छ। तर पस्ताव गरेर फर्केर आयो भने, क्षमा माग्यो भने, झुक्यो भने परमेश्वरले के गर्नुहुन्छ? त्यसलाई क्षमा गर्नुहुन्छ, फेरि मर्दैन। अनि फेरि प्रिय मित्रहरू, हामी त्यसै गरिकन हितोपदेश 28:13 भन्दछ, प्रियहरू, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन। आफूहरू आफ्ना पापहरू स्वीकार गरेर त्याग्छ। आफ्ना पापहरू लुकाउने पाएको छैन भने पाएको जानेको भलो हुँदैन, उन्नति हुँदैन। तर आफ्नो पापहरू स्वीकार गर्ने, आफ्नो पापहरू प्रस्ताव गर्ने, आफ्नो पापहरू छोड्ने र प्रस्ताव गरेर फर्किने व्यक्तिको चाहिँ के हुन्छ? उन्नति हुन्छ भनेको छ। कारणले हामीले गरेका पापहरू प्रस्ताव गऱ्यो भने, नम्र भयो भने परमेश्वर क्षमाशील हुन्छ। तर परमेश्वर नम्र होला, अनुग्रह गर्नुहुन्छ, तर घमण्डी होला उहाँले विरोध गर्नुहुन्छ, नष्ट पार्नुहुन्छ। आमेन। पहिलो पत्रुस 5:5-6मा लेखेको छ, याकुब 4:7-10मा लेखेको छ, मैले 4:6मा लेखेको छ, नम्र होला परमेश्वरले अनुग्रह गर्नुहुन्छ, तर घमण्डी होला विरोध गर्न नष्ट गर्नुहुन्छ। प्रियहरू, अनि हामी नम्र भएर परमेश्वरको अनुग्रह निगा पाउने योग्य काम गरौँ। किनभने त्यसैको लागि प्रभुले सुन्नुपर्छ। हामीले अरूको विरोध गर्न होइन, अरूको खैरो खन्न होइन, अरूलाई प्रेम गर्न, अरूलाई आशिष दिन, उत्साह दिन, ठिक कुरा बोल्नलाई, सेवा गर्नलाई, हामी अरूको सेवा गर्नलाई प्रभुले सुन्नुभएको छ। पहिलो युहन्ना हामी जानेछौँ प्रियहरू, पहिलो युहन्ना 2मा जानेछौँ। पहिलो 2:3देखि म 6सम्म पढ्नेछु। यदि हामीले परमेश्वरका आज्ञाहरू पालन गऱ्यौँ भने, उहाँको वचनहरू पालन गऱ्यौँ भने, शिक्षाहरू विश्वास गऱ्यौँ भने, पालन गऱ्यौँ भने, यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी परमेश्वरलाई चिन्दछौँ। र जसले म उहाँलाई चिन्छु भन्छ तर परमेश्वरका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो, त्यसमा सत्य छैन। जसले परमेश्वरको वचन पालन गर्छ, स्वीकार गर्छ, अङ्गीकार गर्छ, ग्रहण गर्छ, त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने, हामी परमेश्वरमा छौँ, हामी यसैभित्र छौँ, उहाँको वचनमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ। जब हामी परमेश्वरको वचन पालन गर्छौँ, ग्रहण गर्छौँ, सिक्छौँ, स्वीकार गर्छौँ, जीवनमा उतार्छौँ प्रियहरू, अनि परमेश्वरप्रतिको हाम्रो प्रेम सिद्ध हुन्छ, पूर्णताले हाम्रो पालन गर्दछ। र यहाँ भनेको छ उहाँमा छौँ भन्ने व्यक्ति कसरी निश्चित हुने? हामी उहाँमा छौँ कसरी थाहा पाउने भन्दाखेरि निश्चित हुने भन्दाखेरि चाहिँ प्रभुको वचन जब पालन गर्छौँ, वचन स्वीकार गर्छौँ, ग्रहण गर्छौँ, वचनमा रहन्छौँ प्रियहरू, त्यसबाट थाहा हुन्छ कि परमेश्वर हामीसँग हुनुहुन्छ, ग्रहण हुन्छ। अर्को नम्बरमा यसोमा रहन्छु भन्ने व्यक्ति, परमेश्वरमा रहन्छु भन्ने व्यक्ति आफै पनि परमेश्वरको चालअनुसार, उहाँको वचनअनुसार चल्नुपर्छ, वचन पालन गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, स्वीकार्नुपर्छ। म परमेश्वरमा छु, म वचनमा छु, म आशिषित छु भन्ने व्यक्ति आफै पनि, म परमेश्वरलाई चिन्छु भन्ने व्यक्ति, ममा रहन्छु भन्ने व्यक्ति आफै पनि, जोसुकै पनि परमेश्वरभित्र, यसुभित्र रहनुपर्छ। उहाँको वचन हाम्रो जीवनमा लागू भएको, तालिम प्र्याक्टिस गरिएको, अभ्यास गरिएको, पालन गरिएको व्यक्ति हुनुपर्छ। हामीले परमेश्वरको प्रतिनिधित्व गर्नुपर्छ, सेवा गर्नुपर्दछ। परमेश्वरको प्रेमलाई अनि चेतावनीलाई, शिक्षा लिएर अरूलाई सिकाउनु, डोर्याउने, आफू पनि जिउने हुनुपर्दछ। त्यसले गर्दा प्रियहरू यसो गऱ्यो भने
हामी ईश्वरमा रहन्छौँ। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ, 3 भन्छ पहिले योना 2 को 3 मा, यदि कसैले म परमेश्वरको आज्ञा यदि हामीले उहाँको आज्ञाहरू पालन गर्यो भने यसरी हामी थाहा पाउन सक्छौँ कि उहाँलाई हामी चिन्छौँ। जसले उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ भने, उहाँको आज्ञा पालन गर्दैन, उहाँको वचन स्वीकार गर्दैन त्यो झुटो। त्यस कारण झुटो व्यक्तिहरू खबरदार होसियार हो, व्यभिचारीहरू। जस्तो पहिलो ग्रन्थीमा जाउँ न हामी प्रियहरू, तपाईँलाई म बाइबलबाट देखाउन चाहन्छु। अनि जसले उहाँको वचन पालन गर्छु भन्छ मुखले तर पालन गर्दैन भने त्यो झुटो, त्यससँग नगरेर खाना नबस्छ भने हेर्नुहोस् त। यस्ताहरू पहिलो ग्रन्थी 5 को 11 यस्ताहरूको सङ्गत नगरौँ भनेर मैले तिमीहरूलाई लेखेको थिएँ, जसले अब विश्वासी भाइ हो भने भन्छ तर वास्तवमा त्यो व्यभिचारी हो, त्यो लोभी हो, मूर्ति पूजक हो, निन्दा गर्ने हो, मतवाला, लुटा यस्तो खाना पनि नबस्छ भनेको छ। अनि फेरि लौ भन्छ अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ, अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, ईश्वर निन्दकहरू, अरूको विरोध गर्नेहरू, लुटाहरू, मतवाला, राडौसी खाएर मात्तिने, गाँजा भाङ खाने, खैनी खानेहरू र लुटा, चोर, लुटेराहरू परमेश्वरको राज्यका हकदार हुँदैनन्, हुने छैन भनेर लेखिएको छ। प्रियहरू, धेरै मान्छेका सच्चाइ भन्दै विभिन्न भिक्षालाई बाइबललाई बङ्गाएर होलिवाइन भन्ने दुनियाँ गरिरहेका छन्। प्रियहरू, यी झुटा हुनेहरू बाइबलको वचन छ नजिउने, परमेश्वर महाराजाको वचन नजिउने, नबोल्ने, नहिँड्ने मानिस, स्वार्थको पछि लाग्ने, लोभको पछि लाग्ने, हत्या गर्ने, कुरा काट्ने, विरोध गर्ने, डाँड औसी खाने, मतवाला गर्ने, ठग्ने, लुट्ने, व्यभिचारी, हत्याराहरू, चोरहरू, निन्दकहरू सबै के हुन्? झुटाहरू हुन्। यो छ खाना पनि नबस्छ भने बाइबलले भनेको छ। खाना पनि नबस्छ वचनले भन्दछ। यो सङ्गत नगर भनेको छ। यो भने यिनीहरू नरकुण्डका भागीदार हुन्, यी नष्ट हुने खालका हुन् भनेको छ। तर हामी त यीशुमा आएकाहरू, उद्धार पाएकाहरू, रगतले धोइएका, यसो रगतले सेवा पाएका, परमेश्वरमा इन्टरिङ भएका, वचनसाथ जिउने, जीवन जिउनेहरूलाई, परमेश्वरलाई प्रेम गर्ने, वचन पालन गर्ने, आज्ञा पालन गर्नेहरूलाई पनि सिकाउने, असलमा बाटो डराउने मानिसहरू चाहिँ हामी परमेश्वरका मानिसहरू हौँ। त्यस कारणले गर्दा प्रियहरू, हामी आफूलाई जाँचेर प्रभुको वचनअनुसार हामी जिउनु पर्दछ, वचनमा रहनु पर्दछ। जब यसो गर्छौँ भने हामी यसोमा रहन्छौँ। पवित्र हामीसँग रहनुहुन्छ र हाम्रो यो शरीर पवित्र मन्दिर हो, पवित्र परमेश्वर हुनुहुन्छ अनि उहाँले पिता र पुत्रको महिमा गर्नुहुन्छ। अनि हाम्रो जीवन चाहिँ उहाँबाट चाहिँ फल फल्नेछ, उहाँलाई महिमा जानेछ र हामीलाई देखेर अरू मानिसहरूले पनि पछ्याउने देख्ने मानिसहरूले पनि आशिष पाउनेछ। अनि यसरी हामी यसमा रहनु पर्दछ र यसो महिमा गर्नुपर्दछ। प्रियहरू, तपाईँलाई कस्तो लाग्यो? हालेलुया, ग्लोरी टु गॉड। कसैले यो सुन्नु भएको छ, प्रिय तपाईँलाई यो वचन सुनेर आशिष मिलेको छ, उत्साह मिलेको छ भने प्रियहरू तपाईँलाई भन्न चाहन्छु, प्रियहरू तपाईँले तपाईँको संस्कार दबाई दिनु होला अनि बेलायतमा दबाई गर्न सेयर गर्नु होला। यदि प्रार्थना विषय छ भने पनि तपाईँहरूले अथवा केही कमेन्ट छ भने अवश्य लेख्नु होला, पठाउनु होला हामीलाई। तपाईँहरूको प्रार्थना गर्नु तपाईँहरूको निम्ति मौका दिनु होला पनि हार्दिक अनुरोध चाहन्छु। प्रियहरू, यो भिडियोमा मैले आफ्नो कुरा बोलेको छैन, यो कसैको विरोध गर्न खोजेको होइन मैले। तर बाइबल धर्मशास्त्रले सिकाओ, अरूलाई उत्साह दियो, चेतावनी दियो। चेतावनीले के गर्छ? भलाइ काम गर्छ। फर्केर आउने मौका अझ गल्ती गर्नुबाट दण्ड पाउनुबाट बच्छ भने त्यसले गर्दा परमेश्वरको वचनले मैले जे भनेको छ त्यो कुरा मात्र मैले बाहिरबाट बोलेको हुँ। वचन बोल्ने अधिकार हामीसँग छ, अधिकार दिनुभएको छ। तर अरूको भलाइको लागि कहिलेकाहीँ हामीले भनेको शब्दले तपाईँ छोटो परेको छ भने क्षमा चाहन्छु। तपाईँहरूले चाहिँ यसलाई राम्रो तरिकाले बुझ्नुहोस्, पोजिटिभ तरिकाले बुझ्नुहोस्, भलाइको लागि भनेर सोच्नुहोस्। अनि वचन पालन गर्दा कहिलेकाहीँ कडा भए पनि यसले फाइदा नै गर्छ। अनि प्रियहरू, तपाईँहरू सबैलाई यो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। तपाईँहरूले यो भिडियो मनपर्छ र आशिष पाउनु भएको छ दृष्टिबाट भने म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँले पार्टनरसिप, हातेमालो र साझेदारी गर्न सक्नुहुन्छ। यदि गर्नुभयो भने जुन इनाम र आशिष रिवार्ड स्वर्गमा पृथ्वीमा आशिष पाउँछ हामीले, त्यही आशिष र रिवार्ड तपाईँले स्वर्गमा रिवार्ड पृथ्वीमा आशिष पाउनुहुनेछ। हामीले पाएकै आशिष रिवार्ड इनाम पाउनुहुनेछ। आमेन। तपाईँलाई जय मसी, धन्यवाद।